पारदर्शिताको माध्यमद्वारा स्थानीय सरकारको सेवा प्रवाहलाई गुणस्तरीय र जिम्मेवारीको संस्कार बचाउन यसको महत्त्वपूर्ण भूमिका रहन्छ। आदरणीय महानुभावहरू, अब 2077-78 सालको नीति कार्यक्रम तथा बजेटको संक्षिप्त वार्षिक समीक्षा तथा प्रगतिकरण यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि सेवा उपक्षेत्र। कृषि प्रसार कार्यक्रम अन्तर्गत 50% अनुदानमा प्रथम चौमासिक र तेस्रो चौमासिकमा गरी रु 4 लाख बराबरको बजेटमा करिब 500 घरधुरीलाई विभिन्न तरकारी बिउ बिजन वितरण कार्यक्रम सम्पन्न गरिएको छ। बाली विकास कार्यक्रम अन्तर्गत खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्यले 50% अनुदानमा प्रथम चौमासिकमा गहुँको बिउ करिब 80 घरधुरी, तेस्रो चौमासिकमा मकैको बिउ करिब 200 घरधुरी र धानको बिउ रु 7 लाख लागतमा करिब उपयुक्त हावापानी तथा माटोको उर्वर शक्तिलाई मध्यनजर गर्दै रु 4,50,000 लागतमा करिब 400 घरधुरी लाभान्वित हुने गरी सञ्चालन गरिएको छ। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत आलु पकेट कार्यक्रम माथागढी 7 रहवासमा करिब 25 घरधुरी लाभान्वित हुने गरी सञ्चालन गरिएको छ। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कुरेलो पकेट कार्यक्रम माथागढी 1 चिलीपानीमा करिब 50 घरधुरी लाभान्वित हुने गरी सञ्चालन गरियो। माथागढी गाउँपालिकाको वार्षिक स्वीकृत बेमौसमी धनिया खेती कार्यक्रम अन्तर्गत माथागढी गाउँपालिका 5 धामिकाका करिब 60 घरधुरी लाभान्वित हुने गरी 75% अनुदानमा धनिया बिउ तथा जैविक मल वितरण गरिएको छ। माथागढी गाउँपालिकाको वार्षिक स्वीकृत व्यावसायिक फूलखेती कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्रका व्यावसायिक फूलखेती गर्ने 5 जना कृषकलाई प्रोत्साहन स्वरूप अनुदान रकम उपलब्ध गराइएको छ। प्रदेश सरकारबाट हस्तान्तरित कोभिड प्रभावित भई गाउँपालिका कृषकहरूलाई उत्पादन सामग्रीमा अनुदान कार्यक्रम अन्तर्गत रु 20 लाख बजेटबाट 184 जना उत्पादन सामग्री खरिदमा अनुदानका बापतको रकम माथागढी 1 चिलीपानीमा च्याउ पकेट कार्यक्रम श्री नमुना कृषक समूह मार्फत करिब 24 घरधुरी लाभान्वित हुने गरी कार्यक्रम सञ्चालन गरिएको छ। प्रदेश सरकारबाट हस्तान्तरित मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत व्यावसायिक कृषि खेती कार्यक्रम अन्तर्गत विनियोजन भएको रु 8 लाख मध्येबाट करिब 110 घरधुरी लाभान्वित हुने गरी प्लास्टिक टनल, प्लास्टिक मल्चिङ, स्प्रे, प्लास्टिक पोखरी, थोपा सिँचाइ लगायतका सामग्री वितरण गरिएको छ। प्रदेश सरकारबाट हस्तान्तरित एक स्थानीय तह एक उत्पादन कार्यक्रम अन्तर्गत विनियोजित 21 लाख मध्येबाट प्रस्ताव आह्वान गरी पेश हुन आएका कृषक समूहको निवेदनका आधारमा तरकारीको लागि 2वटा कृषक समूह छनौट गरी कार्यक्रम सञ्चालन गरिएको छ। माथागढी गाउँपालिकाको आर्थिक वर्ष 77-78 को वार्षिक स्वीकृत कार्यक्रम जैविक मल तथा कीटनाशक औषधि खरिद कार्यक्रम अन्तर्गत कृषकलाई जैविक मल तथा विषादी वितरण गरिएको छ। पूर्वाधार विकास क्षेत्र सडक तथा पुल उपक्षेत्र। पूर्वाधार विकासतर्फ साना तथा ठुला गरी करिब 265 योजनाहरू सम्पन्न भएका छन्। झडेवा रिङ रोड कालोपत्रे समपूरक अन्तर्गत 50 लाख विनियोजन भएकोमा नाली तथा पुल निर्माण कार्य सम्पन्न भई कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा रहेको छ। बास्टाले झडेवा रहवास दुम्कीवास 2 प्रदेश जोड्ने सडक कालोपत्रे समपूरक अन्तर्गत 4 करोड विनियोजन भई सोही कार्य अन्तिम चरणमा पुगेको छ। झडेवा स्वास्थ्य चौकीलाई 1500 अस्पताल बनाउन रु 18 करोड विनियोजन रकमबाट योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। झडेवा रहवास दुम्कीवास 2 प्रदेश जोड्ने सडक अन्तर्गत रु 50 लाख बजेट विनियोजन भएकोमा बाटोको स्तरोन्नति, बाटो खन्ने तथा विभिन्न ठाउँमा ग्याबिन लगाउने कार्य सम्पन्न भएको छ। झडेवा केरौली हुँदै गाउँपालिका केन्द्र जोड्ने सडक अन्तर्गत 50 लाख बजेटमा विभिन्न ठाउँमा ह्युम पाइप, मेसिनरी वाल तथा ग्याबिनको काम सम्पन्न भएको छ। झडेवा जगत महल पोखरी सुनवल महेशपुर भन्सार जोड्ने सडक अन्तर्गत रु 50 लाख विनियोजित रकमबाट ब्याक कटिङ, स्टोन मेसिनरी रिटेनिङ वाल निर्माण कार्य सम्पन्न भएको छ। झडेवा रहवास सडक स्तरोन्नति अन्तर्गत माथागढी 7 रहवास रु 38 लाख 25,000 विनियोजित रकममा बाटो खनेर ग्राभल बिछ्याउने काम सम्पन्न गरिएको छ। माथागढी 8 बहादुरपुरमा 30 लाख बराबरको वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न भएको छ। माथागढी 8 बहादुरपुरमा बहादुरपुर स्वास्थ्य चौकी निर्माण अन्तर्गत 60 लाख विनियोजन भएकोमा स्वास्थ्य चौकी निर्माण कार्य सम्पन्न भएको छ। माथागढी 3 मा लखन थापा पार्क निर्माण अन्तर्गत गाउँपालिकाबाट रु 5 लाख विनियोजित रकमबाट पार्क व्यवस्थित गर्ने
सम्पन्न भएको छ। माथागढी पाचा हात्तीनुङमा झडेवा जग्गा बसेनी दमा झुम्सा 2 स्थानीय तह जोड्ने सडक अन्तर्गत 50 लाख विनियोजित रकमबाट बाटो निर्माण हिउँपाई तथा ग्याबिनको काम सम्पन्न भएको छ। 50 जना सहभागीहरूका बीचमा पुगेर हामीले उहाँहरूको अभिमत बुझ्ने प्रयास गरेका थियौँ। उहाँहरूले दिनुभएको अभिमतको आधारमा विभिन्न प्रश्नमा हामीले उहाँहरूलाई यस गाउँपालिकाको सेवा प्रवाहको स्थिति, जनप्रतिनिधिहरूले गर्नुभएको व्यवहार र सञ्चालित योजना तथा कार्यक्रमका सन्दर्भमा हामीले प्रश्न राखेका थियौँ र जसलाई यस प्रकार उल्लेख गर्न चाहन्छु। खास गरिकन हामीले पहिलो प्रश्न सहभागीहरूको बीचमा राखेका थियौँ, कार्यालयमा आउँदा अथवा त्यहाँ पुग्दाखेरिमा सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो कि भएन भनेर हामीले राखेको प्रश्न थियो, जसमा उत्तर दिने उत्तरदाताहरूमध्येबाट अति स्पष्ट हामीलाई पार्नुभयो भन्नेमा 32% सहभागीहरू हुनुहुन्छ जवाफ दिनुभयो। अमर्यादित भयो, अभद्र भयो भन्नेमा कसैले पनि जवाफ दिनुभएको छैन। म यहाँलाई अवगत पनि गराउन चाहन्छु, यी प्रश्नहरू सोध्ने क्रममा हामीले भेटिएका सहभागीहरूलाई हामीले उहाँहरूको नाम ठेगाना गोप्य रहने गरी उहाँहरूबाट सङ्कलित गरेको प्रतिवेदन पनि हामीसँगै रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु र यो कार्यक्रम सम्पन्न भइसके पश्चात हामीले प्रतिवेदनको रूपमा यस गाउँपालिकामा त्यो प्रतिवेदनलाई उपलब्ध गराउने पनि जानकारी गराउन चाहन्छु। यसै गरी हामीले अर्को प्रश्न सोधेका थियौँ, कार्यालयको नागरिक बडापत्र बारेमा तपाईँलाई जानकारी छ कि छैन भनेर हामीले क्वेसन राखेका थियौँ, जसमा उत्तरदाताहरूले 30%ले मलाई धेरै जानकारी छ भन्नुभएको थियो। त्यसै गरी 52%ले ठिकै छ भन्नुभएको थियो, मैले देखेको छु भन्नुभएको थियो भने मलाई त त्यो भनेको के हो, मलाई विषय नै जानकारी भएन भनेर 18%ले उत्तर दिनुभएको छ। यस्तै गरी समग्र गाउँपालिका तथा हाम्रो वडा कार्यालयबाट सम्पादन गरिएको जुन योजना तथा कार्यक्रमहरू छ यसमा अपनाइएको प्रक्रिया तपाईँलाई कस्तो लाग्यो भनेर हामीले प्रश्न राखेका थियौँ, जसमा छोटो थियो यो प्रक्रिया भन्नेमा 20% मात्रै हुनुहुन्छ भने ठिकै थियो भन्नेमा 30% हुनुहुन्छ र बाँकी 50%ले प्रक्रिया अलि झन्झटिलो भयो, लामो भयो, हामीले 3-4 पटकसम्म पनि गाउँपालिकामा पुगेर योजना फर्सेट गर्नुपर्ने स्थिति भयो भनेर उत्तर दिनुभएको छ। यसै गरी तपाईँको गाउँपालिकामा भएको फेसबुक पेज, वेबसाइट अथवा मोबाइल एप्सको सन्दर्भमा तपाईँलाई कतिको जानकारी छ भन्नेमा हामीले क्वेसन राखेका थियौँ, जसमा 5% सहभागीले मात्रै मलाई धेरै जानकारी छ भन्नुभयो भने 35%ले ठिकै र बाँकी 60%ले मलाई कुनै त्यस सन्दर्भमा जानकारी छैन भन्ने एन्सर दिनुभएको थियो। यसै गरी हामीले वडा वा गाउँपालिकाको कार्यालयबाट समग्रमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न पनि राखेका थियौँ, जसमा 40%ले सन्तुष्ट, 54%ले ठिकै र बाँकी 6%ले म असन्तुष्ट छु भन्ने पनि जवाफ दिनुभएको थियो। यसै गरी तपाईँले गाउँपालिका अथवा वडा कार्यालयबाट सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु पर्यो कि परेन भनेर क्वेसन राखेका थियौँ, जसमा तिरेको छैन भनेर 100% अर्थात् 100%ले अतिरिक्त रकम तिर्नु परेन भन्ने जवाफ दिनुभएको छ। जुन कुरा चाहिँ अहिलेको सन्दर्भमा जनप्रतिनिधि योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दा कतै कतै भ्रष्टाचार सुशासनको कुराहरू आउने गर्छ, यसमा हामी सफल रहेछौँ भन्ने एउटा गतिलो उदाहरण यसबाट प्रस्तुत भएको छ भन्ने मलाई लागेको छ। त्यसै गरी गाउँपालिकाबाट लक्षित तथा विपन्न वर्गको लागि छुट्याइएको रकमको सन्दर्भमा त्यसबाट तपाईँले सेवा प्राप्त गर्नुभएको छ कि छैन भन्ने प्रश्न राखेका थियौँ, जसमा सहभागी 38%ले जानकारी छ भन्नुभयो भने 40%ले जानकारी छैन र बाँकी 22%ले मलाई अलिअलि जानकारी छ भनेर एन्सर दिनुभएको थियो। विभिन्न स्रोतबाट हामीले प्राप्त गर्ने गर्दछौँ। सङ्घीय सरकार, प्रदेश सरकार र हामीले स्थानीय सरकारले विभिन्न स्रोतबाट सङ्कलन गरेको रकमको विवरण त्यहाँ अनुसार छ। सङ्घीय सरकारबाट प्राप्त गर्ने 55 करोड 70 लाख 95,000 मध्ये 38 करोड 98 लाख 58,000 प्राप्त हुनुपर्नेमा 38 करोड 14 लाख 45,350 रुपियाँ मात्रै प्राप्त भएको थियो, जसमा फेरि त्यसका पनि आँखामा
अनुदानका किसिमहरू हुन्छन्। समानीकरण अनुदानतर्फ 9 करोड 19 लाख अनुमान गरिएको थियो र 9 करोड 19 लाख नै हामीलाई प्राप्त भएको थियो। त्यसै गरी सशक्त अनुदानतर्फ 25 करोड 79 लाख 58 हजार अनुमान गरिएकोमा हामीलाई सबै पैसा प्राप्त हुन सकेन र 24 करोड 95 लाख 45 हजार 350 रुपियाँ मात्रै प्राप्त भएको थियो। त्यसै गरी विशेष अनुदानतर्फ 1 करोड 20 लाख राजस्व अनुमान गरिएको थियो र 1 करोड 20 लाख नै यस पालिकालाई प्राप्त भएको देखिन्छ। समपूरक अनुदानतर्फ सङ्घीय सरकारको 2 करोड अनुमान गरिएको थियो र यस पालिकालाई 2 करोड नै असार मसान्तभित्र प्राप्त भएको देखिन्छ। प्रदेश सरकारबाट पनि हामीलाई अनुदान प्राप्त भएको थियो। समानीकरण अनुदानतर्फ 52 करोड 52 लाख 56 हजार राजस्व अनुमान गरिएकोमा 52 लाख 56 हजार नै प्राप्त भएको थियो। त्यसै गरी सशक्त अनुदानतर्फ 1 करोड 48 लाख 50 हजार अनुमान गरेकोमा 1 करोड 48 लाख 50 हजार नै पालिकालाई प्राप्त भएको देखिन्छ। विशेष अनुदानतर्फ 60 लाख अनुमान गरिएकोमा 60 लाख नै यस पालिकाले प्राप्त गरेको देखिन्छ। त्यसै गरी समपूरक अनुदानतर्फ 1 करोड 50 लाख राजस्व अनुमान गरिएकोमा 1 करोड 50 लाख नै प्राप्त भएको देखिन्छ। राजस्व बाँडफाँडतर्फ पनि सङ्घीय सरकार र प्रदेश सरकार दुईटा सरकारबाट राजस्व बाँडफाँड विभिन्न स्रोतबाट प्राप्त हुने गर्दछ। घर जग्गा रजिस्ट्रेसन गर्छ जुन प्रदेश सरकारले माथागढी गाउँपालिकालाई हस्तान्तरण गर्ने गर्दछ। 12 लाख अनुमान गरेकोमा 18 लाख 86 हजार 777 रुपियाँ प्राप्त भएको देखिन्छ। अनुमानको भरमा आगामी वर्ष माथागढी गाउँपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनका लागि भनेर अनुमान गरिएको रकम अपुग हुन्छ। कतिपय विद्यालयहरूमा अघिल्लो वर्षको भन्दा विद्यार्थी सङ्ख्या कम हुन जान्छ भने कतिपयमा धेरै पनि हुन्छ। त्यसले गर्दाखेरि वैशाखमा नयाँ शैक्षिक सत्र सुरुवात भइसकेपछि विद्यार्थी सङ्ख्याका आधारमा विद्यालयले पाठ्यपुस्तकहरू किनेर त्यसपछि अपुग रकम छ भने हामी मार्फत माग्नुहुन्छ र धेरै रकम उहाँहरूलाई गएको छ भने फिर्ता गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले विनियोजन भएको बजेटबाट 75% रकम चाहिँ विद्यालयको खातामा हाल्छौँ र अहिले कोभिड-19 को कारणले गर्दा विद्यालयहरूमा विद्यार्थीहरू पनि आउन नसक्ने कतिजना विद्यार्थीहरू भर्ना हुनुहुन्छ भनेर विद्यार्थीहरूको सङ्ख्या पनि यकिन गर्न नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि विद्यालयहरूबाट हामीले 75% राखिदिएको रकम चाहिँ पुग्यो अथवा पुगेन भनेर हामीलाई बिल भरपाईसहित दिन उहाँहरूलाई अप्ठ्यारो पर्यो। कोरोनाको कारणले गर्दा चाहिँ तालिम सञ्चालन गर्न सकेका थिएनौँ। त्यसमा चाहिँ मलाई पनि गुनासो गर्दै हुनुहुन्थ्यो दाइहरूले सरले सुन्नुभएको छ अध्यक्ष सरहरूले। अब त्यसको लागि चाहिँ हामीले यो आर्थिक वर्षमा कार्यक्रम राखेर सञ्चालन गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा अरू चाहिँ त्यो ट्र्याक्टर र मिलको कुरा थियो। त्यो त अब कार्यपालिकाले छनौट गरेको हो यहाँनिरको हो। त्यो चाहिँ कृषि शाखालाई त्यति हात नभएको हुँदा मैले र यहाँनिर कति बजेट ल्याइयो कति बजेटलाई हामीले चाहिँ योजनामा पारियो र कहाँनिर गरियो भन्दा पनि हामीले कतिको हामीले सही यहाँको जनताको हामी शक्ति विद्युतीकरण सिद्धान्त भन्छौँ। हामी यहाँ राजनीति गर्ने व्यक्तित्वहरू छन्। रोमको राजनीतिक विशेषताले चेक एन्ड ब्यालेन्स भन्छ। त्यो चेक एन्ड ब्यालेन्सलाई चाहिँ हामीले सही सुदृढीकरणले हामीले चाहिँ निर्वाह गर्न सकेनौँ भने हामी अनिर्णय हुन सक्छौँ। र त्यहाँनिर रोमले के भनेको छ र त्यहाँनिर मैत्री स्टोरीले कोही ठुलो बहस चलेको छ। हाम्रो कर्मचारी साथीहरूले यो जनप्रतिनिधिहरूलाई धेरै सहयोग गर्नुपर्ने देखिन्छ। किनभने सफल पार्ने भन्ने कुरा कर्मचारीको हातमा ठुलो रहन्छ। त्यसले गर्दा कर्मचारी साथीहरूले आफ्नो जस्तै स्वास्थ्य शिक्षा कृषि सम्पूर्ण कर्मचारीहरूले हृदयदेखि नै सहयोगको भावना लिएर सहयोग गर्दै जानुभयो भने हाम्रो जनप्रतिनिधिहरू सफल हुँदै जानुहुन्छ भन्ने आशा लिएको छु। मासिक रूपमा पैसा खानुहुन्छ त्यो पैसाको कार्यान्वयन गरेको खोइ भन्ने जनताको गुनासो छ। हामीले नागरिकलाई जुन
सेवा प्रदान गर्छौँ, जुन योजनाहरू सम्पन्न गर्नको लागि कार्यक्रमहरू बनाउँछौँ, त्यसको सन्दर्भमा नागरिकलाई सुसूचित गर्ने, त्यसलाई सुधार गर्नुपर्ने भए नागरिकको सुझाव यो स्थानीय सरकार निर्माण हुनुभन्दा अगाडि अथवा नयाँ संविधान आउनुभन्दा अगाडि पनि स्थानीय निकायको रूपमा रहेका गाउँ विकास अथवा नगरपालिकाहरूले जिल्ला विकास समितिहरूले यस सार्वजनिक सुनवाईको कार्यक्रमहरू सम्पन्न गर्ने गर्थे र अहिले त्यसैको निरन्तरतालाई केही फरक ढङ्गमा आम नागरिकको धारणा के छ, कसरी सेवा प्रदान गरिराखेको छ, डेलिभर गरिराखेको छ, त्यो सकारात्मक छ कि छैन, त्यो छिटो सजिलो ढङ्गले भएको छ कि छैन, त्यो प्रभावकारी छ कि छैन, त्यो गुणस्तरीय छ कि छैन, साँच्चै आम नागरिक जनताको पक्षमा आम नागरिकको पक्षमा छ कि छैन भन्ने र आम नागरिकसँग यो दोहोरो संवादको माध्यमबाट त्यसलाई सकारात्मक रूपमा समाधान गर्ने, सुधार गर्ने माध्यम भनेकै यो सार्वजनिक सुनवाई अथवा यो वार्षिक समीक्षाहरू छन्। र हामीलाई पनि थाहा हुन्छ हामीले गरेको, हामीले सम्पादन गरेको कामको प्रभावकारिता, यसलाई सुधार गर्ने विषयहरू के छन्, पक्षहरू के छन् भन्ने कुरा। र म फेरि पनि जसले महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ, प्रश्नहरू राख्नु भएको छ, गुनासोहरू राख्नु भएको छ, त्यो एक्जिट पोलको माध्यमबाट अथवा सिटिजन रिपोर्टको माध्यमबाट अथवा यहाँ प्रत्यक्ष रूपमा सहभागी भएर जसले सुझावहरू राख्नु भएको छ, म सबै नागरिकहरूप्रति फेरि पनि गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। किनभने तपाईँहरूले राखेको सुझाव, तपाईँहरूले दिएको जुन जिज्ञासाहरू छ, प्रश्नहरू छ, त्यसले गाउँपालिकाबाट सम्पादन गरिने पनि वडा स्तरबाट आफूले सम्पादन गरेको, आफूले सेवा प्रवाह गरेको विषयको सन्दर्भमा सार्वजनिक सुनवाई छुट्टै गर्नुहुनेछ र हामी गाउँपालिकाले यो अघिल्लो आर्थिक वर्षमा सम्पन्न भएका योजनाहरूको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा, सेवाहरूको सन्दर्भमा चाहिँ यो सार्वजनिक सुनवाईको आयोजना गरिएको छ। र अब मैले जस्तो यो समयमै योजनाहरू फरफार गरिदिनु पर्ने भन्ने सुझाव आएको छ, गर्नु पर्यो भन्नुभएको छ। यो अलिकता समस्या के रहेछ भने यसको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। रकम निकासा अथवा बजेटको सुनिश्चितता समयमै नहुने, अलिक ढिलो गरेको चरणबद्ध रूपमा हुने, यो चाहिँ कुनै चौमासिक अथवा कुनै विभिन्न स्रोतबाट आउने गर्छन्, सङ्घीय सरकार, प्रदेश सरकार अथवा आन्तरिक आम्दानीबाट। त्यो समयमै बजेटको सुनिश्चितता नहुँदा पनि पहिलो कुरा त्यो ढिलो हुने रहेछ। दोस्रो कुरा, अघिल्लो वर्ष हाम्रो यो कोभिडको 19बाट हामी नराम्ररी प्रभावित भयौँ, त्यसबाट पनि हामीले अलिक ढिलो गरी काम सुरु गऱ्यौँ र ढिलो गरी सम्पन्न भयौँ। तेस्रो कुरा हामीले देखेको के रहेछ भने योजनाहरू सम्पन्न भइसकेका हुन्छन् उपभोक्ता समिति मार्फत, तर उहाँहरूले अन्तिम मूल्याङ्कनको लागि, त्यसपछि फरफार गर्नको लागि हाम्रो प्राविधिकसँग गाउँपालिकामा सम्पर्क गर्नु हुँदैन। प्रचलन कस्तो भइसक्यो भने असारमा आइसकेपछि बल्ल हतार सशक्तका योजनाहरू पनि छन् जसलाई हाम्रो लेखामा कर्मचारीको अभाव, सिङ्गो गाउँपालिकामै कर्मचारीको अभाव, लेखामा पनि एकजना कर्मचारी हुनुहुन्छ, त्यो काम समयमै सम्पन्न गर्न सक्नु भएन। भनेको हामी राति 12 बजे 1 बजेसम्म बसेर पनि काम चाहिँ गऱ्यौँ, लेखा कर्मचारीले गर्नुभयो, तर त्यसमा पनि सकिएन। त्यसो हुँदाखेरि कतिपय सशक्तका बजेटहरू हामीले फिर्ता गर्नुपर्ने चाहिँ बाध्यता भयो। त्यसलाई पुनः निकासाको लागि हामी आफ्नो तर्फबाट निरन्तर प्रयास गरिराखेका छौँ, जसलाई हामीले दायित्व ठानेका छौँ अथवा भुक्तान गर्ने बाँकी छ। अब अर्को चाहिँ कृषिको सन्दर्भमा कृषिको जवाब पाइसकेको छ। कृषि शाखाबाट बजेट अधुरो वितरणले कार्यक्रम पूर्ण हुन सकेन भनेर मुक्तिजीको उसमा छ। अब यो अस्वाभाविक होइन, किनभने मागहरू धेरै आउँछन्, हामी टोल स्तरबाट योजनाहरू सङ्कलन गर्छौँ, त्यसलाई हामीले 7 चरण पार गरेर बजेटिङ गर्छौँ। त्यसो गर्दाखेरि थोरै रकमहरू पर्न सक्ने अथवा सम्पन्न गर्न नसकिने समस्या छ। यसमा
हामीले वडा स्तरबाट ल्याउँदाखेरि थोरै सङ्ख्यामा योजनाहरू कार्यक्रमहरू ल्याइयो भने त्यो अलिक सम्भव हुन्छ। यो समस्या त्यसरी समाधान हुन्छ। हाम्रो पनि सीमितता छ, हामीसँग त्यस्तो ठुलो बजेट आउँदैन। स्थानीय स्तरका विकास निर्माणहरू सम्पन्न गर्नको लागि सीमित बजेटको कारणले पनि त्यसो हुन गएको छ। तर पनि हाम्रो अब ध्यान कतातिर केन्द्रित हुन जरुरी छ भने थोरैभन्दा थोरै योजनाहरूमा चाहिँ हामी केन्द्रित हुने। बरु त्यो नयाँ योजना पुरानो योजना सम्पन्न भइसकेपछि मात्र चाहिँ नयाँ योजनातिर चाहिँ हामी लाग्नुपर्छ। अब लिफ्टिङको सन्दर्भ त्यही छ। यो धेरै ठाउँको छ लिफ्टिङ, करोडौँ लाग्ने त्यहाँ, करोडौँ बजेट चाहिँ बाटो सम्पन्न गर्नुपर्ने, तर हामीसँग बजेटको अभाव। त्यसो हुँदाखेरि हामीले कुनै कुनै लिफ्टिङ खानेपानी योजनाहरू त अहिले 4 वर्ष भइसकेको छ, तर हामीले सम्पन्न गर्न सकिरहेको छैन। त्यो सम्पन्न हुने क्रममा छ, अझै बजेटको अभाव, बजेट पुगेको छैन। छलफल गरेर चाहिँ योजना बनाउन सक्छौँ। यो आगामी वर्षको लागि यो वर्ष त करिब खुर्सानी बिक्री भइसकेको अवस्था चाहिँ छ। अब बिजुलीका पोलका खम्बाहरू छन्, अब कुन वडामा हो त्यो चाहिँ स्पष्ट भइदियो भने हामीले वडा अध्यक्षज्यूहरूको समन्वयमा, हाम्रो समन्वयमा त्यसलाई चाहिँ त्यो बिजुलीको पोलहरू पनि व्यवस्थापन गर्छौँ। सोलर लाइट जोडेको हो, कतिपय ठाउँमा कस्तो भयो भने यो सोलर लाइटमा चाहिँ अलिकता चाहिँ समस्याहरू देखिएको छ। यो हामी स्थानीय तह स्तरीयमा के अरे लुम्बिनी प्रदेशको बैठकमा सहभागी हुँदै गर्दाखेरि धेरै ठाउँको अब अन्यले करोडौँको लगानीमा सोलर सम्बन्धी योजनाहरू सम्पन्न गर्नु हुँदो रहेछ। हाम्रोमा त त्यस्तो छैन, 2-4 लाखको हो। उहाँहरूले त्यही समस्या राख्नुहुन्छ। यसमा ठुलो समस्या चाहिँ आएको छ, हाम्रोमा पनि समस्या आएको छ। हामीले सप्लाई गर्ने कम्पनीसँग तुरुन्त सम्पर्क गर्छौँ, त्यसलाई निर्माण गर्ने, त्यसलाई मर्मत गर्ने चाहिँ व्यवस्थापन गर्छौँ। यो सम्झाइदिनु भएकोमा म उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब बजेटको विषयमा केही जानकारी हुँदैन, आफ्ना मान्छेलाई मात्र जानकारी हुन्छ, सुन्नसम्म पाइ हुँदैन भन्नुभएको छ। हाम्रो त्यस्तो हुँदैन। माथिबाडी गाउँपालिकाले सूचना लुकाउने, आफ्नो मान्छेलाई मात्रै चाहिँ सुनाउने भन्ने चाहिँ हुँदैन। हामीले हाम्रो नीति तथा कार्यक्रम, वार्षिक बजेटहरू संसारको जुनसुकै कुरामा भएर पनि बसेर पनि हेर्न सक्नुहुनेछ भनेर हाम्रो वेबसाइटमा हामीले डाउनलोड गरेका हुन्छौँ, जसले पनि जतिखेर पनि संसारको जुनसुकै कुनाबाट भएर बसेर पनि हेर्न सक्नुहुन्छ यो कुरा। तर सबैसँग इन्टरनेटको त्यो अथवा त्यो सुविधा नहुन सक्छ। त्यस्ता नागरिकलाई हामीले एउटा रातो किताब भनेर छाप्छौँ, त्यो हामीसँग छ। त्यो किताब पनि हामीले उपलब्ध गराउन सक्छौँ। त्यो पनि उपलब्ध गराउन सकिएन भने अहिले त फोनको अथवा सञ्चारको सुविधा छ, जतिखेर 24 घण्टा हामीसँग उहाँले सोध्नुभयो भने त्यसको जवाब हामीले दिन्छौँ। कतिपय साथीहरूलाई त्यो लाग्न सक्छ, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ उहाँहरूले चाहिँ उहाँले बुझ्नुभएन जस्तो लाग्छ, अब उहाँ सम्पर्कमा आउनु भएन, त्यो नभएको पनि हुनसक्छ। उहाँहरूले त्यसरी चाहिँ जानकारी लिन चाहनुहुन्छ भने गाउँपालिकाबाट, वडाबाट सम्पादन भएका सम्पूर्ण कार्यहरूको विषयमा चाहिँ हामी सूचना प्रदान गर्छौँ। वडा नम्बर 5 का केही भागमा, वडा नम्बर 6 को केही भाग, वडा नम्बर 7 को केही भागमा चाहिँ हामीले लाइन विस्तार गरेको चाहिँ अवस्था छ, सरकारसँग, सङ्घीय सरकारसँग मिलेर। र हामी केही दिन अगाडि ऊर्जा मन्त्रालयमा पनि हामीले चाहिँ रकम मागको लागि गरेका थियौँ। त्यो बजेटको सुनिश्चितता भएको छ। न्यूनतम 4 करोड जति बजेटको सुनिश्चितता भएको अवस्था छ। र केही दिन अगाडि मात्र अब त्यसलाई टेन्डरको प्रक्रियामा जाने काम सुरु गर्नको लागि टेन्डरको प्रक्रियामा जाने गरी यहाँका कार्यकर्ताहरूसँग मेरो कुरा भएको छ। यो समयमै त्यो टेन्डरमा गरियो भने यो वर्ष हामी उहाँले भन्नुहुन्छ सबै वडामा 3वटा वडामा सम्भव हुन्छ भन्नुभएको छ, तर मलाई त्यस्तो विश्वास त लाग्दैन। तर यो वर्ष यो असारसम्ममा सम्पन्न नभए पनि असारपछि 1-2 महिनापछि त्यो सम्पन्न गर्न सकिन्छ। 24 घण्टा 12 महिना नियमित रूपमा यातायात सञ्चालन होस् भन्ने चाहिँ हाम्रो योजना छ। हामीले गरिराखेका छौँ। हाम्रो ठुलो बजेट यो सडकमा पनि केन्द्रित भएको छ एउटा। अब अर्को जस्तो हामीले अहिले गौरव योजनाको रूपमा यो अहिले यो हामी तनहुँबाट हाम्रो यतापट्टिबाट वास्तवले झोड्या तर अवास्तव विवाद सडकलाई लिएका छौँ। अलि अघिल्लो सरकारमा हामी आउनुभन्दा अगाडि सरकारले चाहिँ यसमा 2.72 करोडको इस्टिमेट निस्किसकेको त्यस्तो तयार भइसकेको हो। तर पछिल्लो नयाँ सरकार आइसकेपछि बजेट
चाहिँ 3-4 करोड 5-6 करोड मात्रै त्यसमा विनियोजन गरे त्यो कार्यान्वयन नहुने समस्या पर्छ। त्यसो हुँदाखेरि यो सिद्ध बाबाको पहिरोमा पनि त्यसको समस्या भएन। अहिले हामीले सिद्ध बाबामा 10औं अरब खर्च गरेर त्यो बाटो बनाउँदैछौँ भनिएको छ। यसमा 2 अरब 72 करोडको चाहिँ कुरा थियो, तर त्यो बजेटको सुनिश्चितता भएन। प्रदेश सरकारबाट पनि भएन, प्रदेश सरकारबाट 2-3 करोड यो पहुँचमार्ग भन्दै दिनै पर्ने बजेटहरू प्रदेश सरकारबाट आयो। अन्य छुट्टै बजेटहरू नआउँदाखेरि गाउँपालिकाले फेरि हामी समग्र योजना अन्तर्गत चाहिँ अघिल्लो वर्षबाट काम गर्न सुरु गरेका छौँ। त्यो हजुरहरूलाई थाहा छँदैछ, टेन्डर पनि भइसकेको छ, काम पनि गरिराखेको छ। अघिल्लो वर्ष 4 करोडको योजना हो। अहिले हामी कसैले यतापट्टि त्यो दिदी माविसम्म पुग्ने गरी मङ्सिरसम्म सम्पन्न गर्ने गरी लागेका छौँ। एउटा टुक्रा यो झडियादेखि तलसम्म पुग्ने गरी त्यसमा पनि कागपत्र गर्ने गरी काम चाहिँ भइराखेको छ। र यो वर्ष 4 करोड 16 लाखमा गाउँपालिका र सङ्घीय समपूरक हो। फेरि गाउँपालिकाको 50%, सङ्घीय सरकारको 50%। त्यसरी चाहिँ हामीले काम चाहिँ सुरु गरेका छौँ। बहादुरपुर जोड्नेवटा के अरे बहादुर गाउँपालिकामा जोड्ने हामी हरेक वर्ष 50 लाख 80 लाख चाहिँ खर्च गरिराखेका छौँ। अन्य वडामा पनि गरिराखेका छौँ। त्यसरी सहरमा हाम्रो ठुलो चाहिँ लगानी भएको छ। मलाई लाग्छ केही वर्षभित्र केही यसले चाहिँ तपाईँहरूले भने चाहिँ बाधै छैन, स्विङ्गुलै चल्ने गरी चाहिँ त्यो सम्भव हुन्छ।